एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 12 को अकाउन्ट्स पढ्न जाँदैछौँ है त, जसमा चाहिँ हाम्रो च्याप्टर 17 रहेको छ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट है त। आज पनि हाम्रो पास्ट क्वेसनहरू नै सल्भ गर्न जाँदैछौँ है त। यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भने गर्नुहोला र केही क्वेरिज भए कमेन्ट सेक्सनमा राख्नुहोला है त। र हाम्रो क्वेसन चाहिँ यस प्रकारको रहेछ है त। र यो आजको लागि हाम्रो यहाँ रहेको छ क्वेसन नम्बर 1, जुन चाहिँ हाम्रो 2076 सालमा चाहिँ सेट सीमा चाहिँ सोधेको रहेछ, जुन हाम्रो क्वेसन नम्बर 22 मा है त। द नेट प्रफिट एज सोन बाई द कस्ट एकाउन्ट इज रुपिज 1,22,000। जुन हाम्रो नेट प्रफिट देखाउँदैछ हाम्रो कस्ट एकाउन्टले 1,22,000 बराबरको, र हाम्रो द फलोइङ डिटेल्स आर एजोटेन अन द कम्पेरिजन अफ द कस्ट एन्ड द फाइनेन्सियल एकाउन्ट्स। भनेपछि हाम्रो यसरी कस्ट एकाउन्ट्स र फाइनेन्सियल एकाउन्ट्सलाई यसरी कम्पेरिजन गर्दा चाहिँ यस्तो फलोइङ डिफ्रेन्सेसहरू चाहिँ हामीले पायौँ है त। भनेपछि अब हाम्रो आयमा रहेको छ वर्क्स ओभरहेड ओभर रेकर्डेड इन द फाइनेन्सियल अकाउन्ट इज रुपिज 30,000 र अफिस ओभरहेड अन्डर रेकर्डेड इन द कस्ट एकाउन्ट इज 20,000 र ओभर भ्यालुएसन अफ द क्लोजिङ स्टक इन द फाइनेन्सियल एकाउन्ट इज रुपिज 15,000 र डिभिडेन्ड रिसिभ रेकर्डेड इन द फाइनेन्सियल एकाउन्ट इज 25,000। भनेपछि हामीलाई यहाँ क्वेसनमा नेट प्रफिट एज पर द कस्ट एकाउन्ट दिएको छ। अब हामीले के निकाल्नु पर्ने भयो त, नेट प्रफिट एज पर फाइनेन्सियल एकाउन्ट। भनेपछि अब हामीले जे निकाल्नु पर्ने हो त्यही नै हाम्रो के हो त, बेस। यसलाई नै बेस बनाउनु पर्यो। भनेपछि हाम्रो बेस के रहेछ भन्दा फाइनेन्सियल एकाउन्ट्स। अब हाम्रो फाइनेन्सियल एकाउन्टमा चाहिँ जे गरेको छ हामीले त्यही गर्नुपर्ने भयो है त। भनेपछि अब हाम्रो यहाँ रहेको छ रिक्वायर्डमा रिकन्सिलिएसन स्टेटमेन्ट। रिकन्सिलिएसन स्टेटमेन्ट है त। रिकन्सिलिएसन स्टेटमेन्ट हाम्रो यहाँ रहेको छ। यसमा अब आउँछ हाम्रो पार्टिकुलर्स रुपिस एन्ड द रुपिसको कुरा आउनुभयो है त। यो भयो हाम्रो बेस के भयो त, फाइनेन्सियल एकाउन्ट है त। फाइनेन्सियल एकाउन्टमा हामीले जे गरेछ त्यही गर्नुपर्ने भयो है त। नेट प्रफिट एज पर हाम्रो के छ यसमा, कस्ट अकाउन्ट। कस्ट एकाउन्टमा हाम्रो नेट प्रफिट कति रहेको छ भन्दा जम्मा 1,22,000 है त। 1,22,000 बराबरको, र हामी एड गर्ने कुरा हामी एड गर्छौँ र हाम्रो केही लेस गर्नुपर्ने कुरा भयो हामी यहाँ लेस गर्छौँ है त। यसरी चाहिँ भयो। नेट प्रफिट हाम्रो यहाँ रहेको छ, यसरी हामीले यहाँ हेर्न सक्छौँ। कति भन्दा हाम्रो 1,22,000 बराबरको चाहिँ हाम्रो के रहेछ त भन्दा नेट प्रफिट चाहिँ रहेको पाइन्छ। अब हामी यहाँ हेरौँ आइमा हाम्रो के छ भन्दा वर्क ओभरहेड ओभर रेकर्डेड इन द फाइनेन्सियल एकाउन्ट्स। भनेपछि यो वर्क ओभरहेड भनेको यो के हो त भन्दा खर्च चाहिँ बढीले 30,000 बढीले चाहिँ हाम्रो फाइनेन्सियल एकाउन्टमा चाहिँ लेस गरेछ भनेदेखि, तर हाम्रो फाइनेन्सियल एकाउन्टमा लेस गर्छ तर कस्ट एकाउन्टमा गरेन भने चाहिँ फाइनेन्सियल एकाउन्ट चाहिँ हाम्रो बेस हो। त्यसैले फाइनेन्सियल एकाउन्टमा बढीले लेस गरेको छ भनेदेखि कस्ट एकाउन्टमा पनि 30,000ले नै के गर्नुपर्ने भयो त, लेस गर्नुपर्ने भयो। भने चाहिँ हाम्रो के आउने भयो त्यसमा, वर्क ओभरहेड ओभर रेकर्डेड है त। ओभर रेकर्डेड इन फाइनेन्सियल अकाउन्ट। फाइनेन्सियल एकाउन्टमा चाहिँ हामीले यसरी गर्नुपर्ने भयो है त। कति रहेछ हाम्रो जम्मा 30,000 बराबरको। र यसपछि अर्को हाम्रो रहेको छ डबल आइमा अफिस ओभरहेड अन्डर रेकर्डेड इन द कस्ट एकाउन्ट्स। भनेपछि जुन हाम्रो अफिस ओभरहेड भन्ने खर्च थियो त्यो खर्च चाहिँ जम्मा 20,000 बराबरले चाहिँ हाम्रो कस्ट एकाउन्टमा चाहिँ कमले घटाएछ फाइनेन्सियल एकाउन्टमा भन्दा। भनेपछि फाइनेन्सियल एकाउन्टमा त 20,000ले घटाइसेछ तर कस्ट एकाउन्टमा घटाएन। भनेपछि हाम्रो फाइनेन्सियल एकाउन्टमा जे हो हामीले त्यही गर्नु पर्यो। फाइनेन्सियल एकाउन्टमा यति घटाएको रहेछ भनेदेखि हाम्रो कस्ट एकाउन्टमा पनि घटाउनु पर्यो। त्यही भएर हामीले 20,000 हामीले के गर्छौँ, घटाउँछौँ है त। अफिस ओभरहेड अन्डर रेकर्डेड इन कस्ट अकाउन्ट भन्ने कुरा भयो है त। र यसपछि हाम्रो कति छ त यसमा भन्दा जम्मा हाम्रो एमाउन्ट रहेको छ 20,000 बराबरको।
20,000 बराबरको। यसपछि हाम्रो ट्रिपल आईमा रहेको छ ओभर भ्यालुएसन अफ द क्लोजिङ स्टक है। हाम्रो ओपनिङ स्टकलाई हामीले एक्सपेन्सेस मान्छौँ र हाम्रो क्लोजिङ स्टकलाई हामी के मान्छौँ त इन्कम मान्छौँ। भनिसकेपछि हाम्रो यो क्लोजिङ स्टक जुन इन्कम रहेको छ यसमा चाहिँ फाइनेन्सियल एकाउन्टमा चाहिँ 15,000ले बढी भएछ, तर कस्ट एकाउन्टमा चाहिँ इन्कम भनेर हालेको छैन भनेदेखि अब हामीले के गर्छौँ भन्दा यो फाइनेन्सियल एकाउन्टमा जस्तै गरेर कस्ट एकाउन्टमा पनि इन्कम भनेर एड गर्छ। कति हजार बराबरको भन्दा जम्माजम्मी हाम्रो कति रहेको छ यसमा भन्दा 15,000 बराबरको भने चाहिँ हामी लेख्छौँ यसमा ओभर भ्यालुएसन अफ क्लोजिङ स्टक है त। ओभर भ्यालुएसन अफ द क्लोजिङ स्टक इन द फाइनेन्सियल एकाउन्ट है त, इन फाइनेन्सियल अकाउन्ट 15,000 बराबरले। र यसपछि हाम्रो के छ त भन्दा आइबीमा डिभिडेन्ड रिसिभ रेकर्डेड इन द फाइनेन्सियल एकाउन्ट है त। फाइनेन्सियल एकाउन्टमा चाहिँ हाम्रो डिभिडेन्ड रिसिभ कति भएछ 25,000 बराबरको भने चाहिँ डिभिडेन्ड रिसिभ भने चाहिँ इन्कम रेकर्डेड भएछ फाइनेन्सियल एकाउन्टमा। इन्कम भने चाहिँ हामीले एड गऱ्यौँ है। एड गरिसकेपछि अब हाम्रो फाइनेन्सियल एकाउन्टमा इन्कम भनेर हामीले एड गरिसकेपछि अब कस्ट एकाउन्टमा त गरेको छैन भनिसकेपछि अब फाइनेन्सियल एकाउन्टमा जे गरे हामीले पनि त्यही गर्नु पर्यो। कस्ट एकाउन्टमा पनि त्यसरी 25,000 हामीले के गर्नु पर्यो भयो त एड गर्नुपर्ने भयो है त। डिभिडेन्ड रिसिभ्ड रेकर्डेड इन फाइनेन्सियल अकाउन्ट भन्ने कुरा भयो है त। फाइनेन्सियल अकाउन्टमा कतिले 25,000 बराबरकोले है त। यसरी हाम्रो चाहिँ सक्यो सबै चारवटै एडजस्टमेन्ट है त। भनेपछि 15,000 प्लस 25,000 गर्दा हामी 30, 35,000, 40,000 जति भएछ है। हाम्रो कति आएछ हाम्रो यसरी एडमा हामीले 40,000 गर्नु पर्यो भनेपछि यसरी 1,22,000 प्लस 40,000 गर्दा हाम्रो जम्मा जम्मै कति आयो 1,62,000। र अब हाम्रो यहाँ हेरौँ 20,000 प्लस 30,000 गरेर हाम्रो कति आउनु भयो त्यसमा 50,000 भनेपछि यसरी 1,62,000 माइनस 50,000 गर्दाखेरि हाम्रो एमाउन्ट कति आउनु भयो त 1,12,000 बराबरको। भनेपछि यो भनेको के हो भन्दा नेट प्रफिट एज पर फाइनेन्सियल अकाउन्ट है त। नेट प्रफिट एज पर फाइनेन्सियल एकाउन्ट हाम्रो कति छ त 1,12,000 बराबरको चाहिँ रहेको रहेछ है त। यो कुराहरू चाहिँ भयो। यस्तै हो। यति गरेपछि अब हाम्रो 5 मार्क्स त आइहाल्यो नि है, धेरै गाह्रो छैन। यसलाई यो यस्तो क्वेसनहरू चाहिँ एक्जाममा चाहिँ हामीले जसरी पनि मिलाउनुपर्छ है त। यो क्वेसनहरू चाहिँ सजिलो सजिलो क्वेसनहरूभित्रै पर्छ के है त। र आजको लागि हाम्रो यहाँ क्वेसन नम्बर एउटा भएको छ जुन चाहिँ हाम्रो आजको लागि लास्ट छ है त। जुन चाहिँ हाम्रो के रहेछ भन्दा चाहिँ अन रिकन्सिलेसन अफ द फाइनेन्सियल एन्ड द कस्ट एकाउन्टिङ फलोइङ इन्फर्मेसन वेयर डिस्क्लोज भने चाहिँ जसमा चाहिँ हाम्रो के दिएछ भन्दा प्रफिट सौन बाई द कस्ट एकाउन्टिङ इज 80,000। यसको अर्थ हामीले के निकाल्नु रहेछ अब चाहिँ निकाल्नु पर्ने रहेछ भन्दा नेट प्रफिट एज पर फाइनेन्सियल एकाउन्ट भने चाहिँ जे को निकाल्नु पर्ने हो त्यो नै हाम्रो के भयो त बेस भयो। भने चाहिँ यो बेस भयो भनेदेखि अब हाम्रो सबै हाम्रो ट्रिटमेन्ट यो फाइनेन्सियल एकाउन्टमा जे गरेछ त्यही अनुसार गर्नु पर्यो है त। भनेपछि हाम्रो वर्क ओभरहेड अन्डर रिकभर्ड इन द कस्ट एकाउन्ट 5,000 रहेको छ र अफिस ओभरहेड अन्डर रिकभर्ड इन द फाइनेन्सियल एकाउन्ट इज 10,000 रहेको छ र डिप्रिसिएसन अन्डर चार्ज इन द कस्ट एकाउन्ट इज 6,000 रहेको छ र प्रफिट अन द सेल्स अफ द फिक्स्ड एसेट वाज साउन्ड अन द फाइनेन्सियल एकाउन्ट वाज 5,000 भनेको छ है त। र रिक्वायर्डमा चाहिँ हाम्रो रिकन्सिलेसन अफ द कस्ट एन्ड द फाइनेन्सियल एकाउन्ट भन्ने कुरा भयो। र हाम्रो यहाँ सल्युसनमा रहेको छ रिकन्सिलेसन है त, कस्ट रिकन्सिलेसन अफ द कस्ट है त। रिकन्सिलिएसन अफ कस्ट भयो है त। यसमा हाम्रो आउँछ एउटा पार्टिकुलर्स है। यसपछि हाम्रो आउँछ रुपिज एन्ड द रुपिज है। पार्टिकुलर्स रुपिज एन्ड द रुपिज यसरी हुने भयो। हामीलाई यहाँ दिएको छ नेट प्रफिट एज पर के हो त भन्दा कस्ट अकाउन्ट। कस्ट अकाउन्ट अनुसार हाम्रो नेट प्रफिट कति रहेको छ भन्दा जम्मा हामीलाई 80,000 दिएको छ है त। र अब हामी यहाँ एड गर्छौँ र अब हामी त्यसपछि लेस गर्छौँ है त। एडमा हाम्रो यहाँ रहेको छ जसमा चाहिँ हाम्रो
यहाँ डबल आईमा रहेको छ वर्क ओभरहेड अन्डर रिकभर्ड इन द कस्ट एकाउन्ट भनेपछि जुन हाम्रो वर्क ओभरहेड भन्ने खर्च हो भने चाहिँ खर्च चाहिँ हाम्रो कस्ट एकाउन्टमा चाहिँ कमले चढाएछ तर फाइनेन्सियल एकाउन्टमा त यो 5,000 अलरेडी रेकर्ड गरिसकेछ भनेपछि अब फाइनेन्सियल एकाउन्टमा जे गर्यो हाम्रो कस्ट एकाउन्टमा पनि त्यही गर्नु पर्यो त्यही भएर फाइनेन्सियल एकाउन्टमा यो कस्ट यो वर्क ओभरहेड चाहिँ 5,000 त खर्च भनेर लेस गरिसक्यो त्यही भएर हाम्रो कस्ट एकाउन्टमा पनि के गर्छ त लेस गर्नुपर्ने हुन्छ है त के भनेर भन्दा वर्क्स ओभरहेड अन्डर है त ओभरहेड अन्डर रेकर्डेड इन द कस्ट अकाउन्ट भन्ने कुरा रहेको छ है त कति हजार बराबरले भन्दा 5,000 बराबरले यसरी चाहिँ हुने भयो है र यसपछि अर्को हाम्रो के छ ट्रिपल आईमा चाहिँ अफिस ओभरहेड अन्डर रिकभर्ड इन द फाइनेन्सियल एकाउन्ट है त फाइनेन्सियल एकाउन्टमा चाहिँ अफिस ओभरहेड चाहिँ कमले चढाएछ अरे 10,000ले भनेपछि यो हाम्रो अलरेडी कस्ट एकाउन्टमा त घटाइसकेछ अफिस ओभरहेड भनेपछि तर फाइनेन्सियल एकाउन्टमा चाहिँ रेकर्ड गरेको छैन यो 10,000 है त्यही भएर चाहिँ अब फाइनेन्सियल एकाउन्टमा रेकर्ड गरेको छैन भनेदेखि कस्ट एकाउन्टमा पनि गर्न पाएन त्यही भएर अब हामीले के गर्नु भएन कस्ट एकाउन्टिङमा पनि यो वर्क ओभरहेड यो अफिस ओभरहेड भनेर चाहिँ यसले लेस गर्नु भएन तर यसले अलरेडी गरिसक्यो त्यही भएर यसलाई रिभर्स गर्नको लागि हामी अब के गर्छौँ एड गर्न जान्छौँ है त अफिस ओभरहेड अन्डर एब्जर्ब्ड इन फाइनेन्सियल एकाउन्ट है त फाइनेन्सियल अकाउन्ट कति भन्दाखेरि हाम्रो जम्मा 5,000 बराबरको यसपछि अर्को रहेको छ हाम्रो आइपीमा डिप्रिसिएसन अन्डर चार्ज इन द कस्ट एकाउन्ट है कस्ट एकाउन्टमा चाहिँ कमले चार्ज गरेछ डिप्रिसिएसन 6,000ले भनेपछि यसको अर्थ के भयो भन्दा फाइनेन्सियल एकाउन्टमा त 6,000 अलरेडी घटाइसक्यो तर कस्ट एकाउन्टमा घटाएन भने चाहिँ फाइनेन्सियल एकाउन्टमा जे गर्यो कस्ट एकाउन्टमा पनि त्यही गर्नु पर्यो भने चाहिँ 6,000लाई पनि हामीले के गर्नु पर्यो त घटाउनु पर्यो है त भनेपछि हाम्रो के आयो त्यसमा डिप्रिसिएसन अन्डर चार्ज इन कस्ट अकाउन्ट है त 6,000 बराबरको र यसपछि हाम्रो भीमा रहेको छ अ प्रफिट अन द सेल्स अफ द फिक्स एसिड वाज साउन अन द फाइनेन्सियल एकाउन्ट वाज 5,000 भनेपछि यो 5,000ले चाहिँ जुन हामीले फिक्स एसिड बेचेको थियो त्यसमा चाहिँ हाम्रो प्रफिट कति भएछ भन्दा 5,000 त्यो चाहिँ हाम्रो एज अ इन्कम भनेर फाइनेन्सियल एकाउन्टमा चाहिँ अलरेडी एड गरिसक्यो तर कस्ट एकाउन्टमा एड गरेको छैन भनेपछि फाइनेन्सियल एकाउन्टमा जे गर्यो हामी त्यही गर्नुपर्ने हुन्छ फाइनेन्सियल एकाउन्टमा एड गरिसकेपछि हाम्रो कस्ट एकाउन्टमा के गर्नुपर्ने भयो भन्दा हामीले एड गर्नुपर्ने भयो भनेपछि हाम्रो के आयो त्यसमा प्रफिट on sale of fixed assets भन्छ है त सेल अफ फिक्स्ड एसेट्स जुन चाहिँ हाम्रो केमा सोन गरेको छ भन्दा चाहिँ ओन्ली सोन अन फाइनेन्सियल अकाउन्ट भन्ने कुरा भयो है त हाम्रो जम्मा यसमा कति छ त 5,000 रहेको छ है त हाम्रो एमाउन्ट रङ गरेछ नि त यसमा अफिस ओभरहेड हाम्रो 5,000 होइन 10,000 हो नि त है यहाँ हेरेर मात्रै थाहा पाएँ मैले भनेपछि हाम्रो कति रहेछ त्यसमा 5,000 भन्दा त्यहाँ 10,000 रहेछ है हामीले अमाउन्ट चाहिँ यहाँ हामीले गलत लेखेछ है त यसरी भयो अब हाम्रो के आउँछ 10,000 प्लस 5,000 गर्दा हाम्रो 15,000 आयो र यसरी हाम्रो 15,000 प्लस 80,000 गर्दाखेरि हाम्रो 95,095K आयो र अब हाम्रो यहाँ लेसमा चाहिँ 5,000 प्लस 6,000 गर्दाखेरि हाम्रो जम्मा जम्मी कति आयो त 11,000 बराबरको चाहिँ हामीले लेस गर्नुपर्ने भयो है त अब हाम्रो कति आउँछ त 95,000 माइनस 11,000 गर्दाखेरि हाम्रो यहाँ आउने भनेको 84,000 बराबरको यो भनेको के हो त हाम्रो भन्दा नेट प्रफिट एज पर के हो त भन्दा नेट प्रफिट एज पर फाइनेन्सियल एकाउन्ट फाइनेन्सियल एकाउन्टमा चाहिँ हाम्रो प्रफिट भयो त नेट प्रफिट एज पर फाइनेन्सियल एकाउन्ट चाहिँ हाम्रो यसरी 84,000 आयो है त यसरी चाहिँ हामीले गर्न सक्छौँ यस्तो क्वेसनहरु भयो है त यो भनेको हाम्रो के हो त भन्दा अन्डर रिकन्सिलिएसन स्टेटमेन्ट हो है त यस्तै क्वेसनहरु लगभग सोध्ने रहेछ यति गरे भनेदेखि हाम्रो कति आयो त 5 मार्क्स आयो यस्तो क्वेसनहरु चाहिँ हामीले एक्जाममा बिगार्नु भएन है त र आजलाई चाहिँ हामी यति नै गर्छौं र
हामी नेक्स्ट पार्टमा चाहिँ अझै क्वेसनहरू हामी सल्भ गर्छौँ, जुन हाम्रो ओल्ड इज गोल्डदेखि लिएर जुन हामीले एक्जाममा सोधिएको सबै पास्ट क्वेसनहरू भइहाल्यो। र यदि हजुरहरूले यसभन्दा अगाडिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला र केही क्वेरिजहरू भए कमेन्ट सेक्सनमा राख्नु होला है त। हाम्रो यहाँ धेरै क्वेसनहरू हामीले यसमा सल्भ गरिसकेको छौँ। हाम्रो लगभग हामी 64 पेजसम्म पुगिसकेको छ नि त है। 64 पेजसम्म हाम्रो टोटल छ। यतिसम्म हामीले सबै सल्युसन गरेको हो। ल आजलाई यति नै गरौँ है त।